नमस्कार तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द चपगाई आज मिति विक्रम सम्बत 2079 साल कार्तिक 11 गते शुक्रबार ईस्वी सम्बत 2022 अक्टोबर 28 तारिक यसैगरी आज कार्तिक शुक्ल तृतीया तिथि पनि परेको छ विशेष गरी हिन्दू र मुस्लिम समुदाय बीच झडप हुँदा महोत्तरीको भंगामा अनिश्चितकालीन कर्फ्यू जारी गरियो हिजो अबेरसम्म चलेको भाइटीका नेताहरूदेखि कलाकारसम्म भाइटीकाको अवस्था के कस्तो रह्यो त यस बारेमा जानकारी दिनेछौं आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू विभिन्न नेताहरूको भनाई स्वास्थ्य सम्बन्धी जानकारी खेल खबर सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट महोत्तरीको भङ्गामा अनिश्चितकालीन कर्फ्यू रौतहटको कटहरियामा लुटपाट घटनास्थलबाट हतियार बरामद हेटौडाको तरकारी बजारमा आगलागी हुँदा आधा दर्जन पसल जलेर नष्ट पोखरामा पर्यटकका निधारमा सप्तरङ्गी टिका रेशम चौधरीले 26 वर्षपछि जेलमै बुझे गीतको रोयल्टी दिदी बहिनीहरूको हातबाट लगाए एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले भाइटिका बालगृहका बाल बालिकाले लगाए एक आपसमा भाइटिका चाडपर्वले हाँस्न सिकाउने र हाँस्दा मनोरोगबाट मुक्त भइने हर्क साम्पाङको तर्क बिरामीलाई अस्पताल लैजान स्ट्रेचर नभएको गाउँ पुगेका मन्त्री बडुसँग स्थानीयको गुनासो सधैँ जनता झुक्याउने भएबाट क्षेत्र जोगाउने कुन्ती पोखरेलको भनाई हरेक पालिकामा एउटा सहुलियत खाद्य पसल खोल्न सिफारिस निकुञ्ज भित्र बाख्रा चराउन गएकी महिलाको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु कुहिरो र सूर्योदय हेर्न मानुङकोट उक्लिँदै आन्तरिक पर्यटक कोरोना अपडेट 4 संक्रमित 22 निको र T20 विश्वकप क्रिकेटमा भारतले नेदरल्यान्ड्सलाई हरायो अब सुन्नुहोस् पूरा समाचार महोत्तरीको भङ्गा नगरपालिका 8 दुई समुदाय बीच झडपपछि अवस्था तनावग्रस्त बनेपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ जिल्ला प्रशासन कार्यालय महोत्तरीले दिउँसो 4 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो आदेशको बरखिलाफ भाइमा कानुन बमोजिम कडा कारवाही हुने चेतावनी समेत दिएको छ साम्प्रदायिक सद्भाव खलल पुग्ने गरी दुई पक्ष बीच झडपको स्थिति सिर्जना भई शान्ति सुरक्षाको स्थिति भङ्ग हुन सक्ने अवस्था सिर्जना भएको हुँदा स्थितिलाई सामान्यकरण गर्ने प्रयास भइरहेको प्रशासनले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ कर्फ्यू आदेश जारी रहेसम्म सो क्षेत्रमा अति आवश्यक सेवा बाहेक उक्त स्थानमा भेला जुलुस प्रदर्शन घेराउ र्याली सभा जस्ता क्रियाकलाप गर्न पाइने छैन हिन्दू सम्राट सेनाले शोभायात्रा निकालेको बेला अर्को समुदायका व्यक्तिहरू पत्थरबाजी गरेपछि झडप भएको प्रहरीले जनाएको छ स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा रहेका प्रहरीले दर्जनौ सेल अश्रु ग्यास र वाइ फायर गरेका थिए तर पनि स्थिति नियन्त्रणमा नआए पछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ झडपमा दुई पक्षका दर्जनौ व्यक्ति घाइते भएका छन् उनीहरूको ढुङ्गा मुडाका कारण केही प्रहरी पनि घाइते भएका छन् अहिले सो ठाउँमा ठूलो संख्यामा नेपाल र सशस्त्र प्रहरी परिचालित गरिएको छ तिहारमा सप्तरङ्गी टिका लगाएर पोखरामा नेपाली मात्रै रमाएनन् विदेशी पर्यटक पनि रमाएका छन् पश्चिमाञ्चल होटेल संघ पोखराले आयोजना गरेको 15 भाइटिका महोत्सवमा विभिन्न देशका पर्यटक सप्तरङ्गी टिका लगाउन पाउँदा दङ्ग परेका थिए संघको आयोजनामा भएको महोत्सवमा 35 विदेशी पर्यटक सहभागी भएका थिए पोखराको लेकसाइडमा भएको कार्यक्रममा पर्यटकलाई रेनबो चिल्ड्रन होमका बालबालिकाले टिका माला ढाका टोपी र सल लगाइदिएका थिए बालबालिकाले पर्यटकलाई नेपाली परम्परा अनुसार टिका लगाएर उपहार दिएका थिए भने पर्यटकले पनि बालबालिकालाई दक्षिणा दिएका थिए संस्कृतिका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको पश्चिमाञ्चल होटेल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिएका छन् पर्यटक देउसी भैलो र सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै नाचेका थिए स्वदेशी तथा विदेशी पर्यटक माच आपसी भाइचाराको अभिवृद्धि गर्ने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली संस्कृतिलाई पहिचान प्रदान गर्न महोत्सव सफल हुने आयोजकको विश्वास रहेको छ हत्या अभियोगमा दिल्ली बजार कारागारमा रहेका रेशम चौधरीले 26 वर्षपछि गीतको रोयल्टी बुझेका छन् हिजो भाइटिकाको दिन आफूले 2053 सालमा निकालेको गीत हाल खबरको रोयल्टी पाएको उनले विज्ञप्ति मार्फत बताएका छन् उनले निकालेको विज्ञप्ति अनुसार मुन लाइट्स रेकर्डर्सका सञ्चालक चन्द्र प्रकाश शर्माबाट रोयल्टी बापत चौधरीलाई 17,215 रुपियाँ उपलब्ध गराएका छन् करिब 26 वर्षपछि पाएको आफ्नो पारिश्रमिकले मलाई अत्यन्तै उत्साहित बनाएको छ मैले यो रकम मेरी श्रीमती रञ्जित
सरिता श्रेष्ठ चौधरीलाई निर्वाचन खर्चका लागि छुटाएको छ। आशा छ उनी विजय प्राप्त गरेर आउने छिन्। उनले विज्ञप्तिमा भनेका छन्, उनकी श्रीमती रञ्जिता श्रेष्ठ कैलाली एकबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएकी छिन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिदीहरूको हातबाट भाइटिका लगाएका छन्। पूर्व उप प्रधानमन्त्री समेत रहेका पोखरेलले टिकाको साथमा काठमाडौँको धापासी स्थित आफ्नो निवासमा भाइटिका लगाएका हुन्। पोखरेललाई दिदीहरू साबित्रा दाहाल र मेनका पौडेलले भाइटिका लगाइदिएको उनको सचिवालयले जनाएको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै निवासमा दिदी बहिनीबाट भाइटिका लगाएका छन्। भक्तपुरको बालकोट स्थित निवासमा 11:37 साइतमा ओलीलाई विष्णुमाया ढकाल, कौशल्या कोइराला र विष्णु कुमारी पौडेलले भाइटिका लगाइदिएका हुन्। उनीहरूले टिका लगाइदिएपछि ओलीले पनि उनीहरूलाई टिका लगाइदिएका थिए। भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई पनि टिका लगाइदिने चलन रहेको छ। दिदी बहिनीले दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई भाइटिका मनाइने चलन रहेको छ। यसै गरी तनहुँको व्यास नगरपालिका 10 बैरेनी स्थित उज्यालो बालगृहका बालबालिकाले पनि भाइटिका लगाएका छन्। तिहारको पाँचौ दिन हिजो बालगृहमा रहेका बालबालिकाले भाइटिका लगाएका हुन्। बालगृहमा रहेका 8 बालबालिकाले टिका लगाएर भाइटिका मनाएका छन्। बालगृहमा 2 बालिका र 6 बालक रहेका छन्। आफन्त गुमाएका बालबालिकाको संरक्षणका लागि 4 बालगृह सञ्चालन हुँदै आएको छ। बालगृहमा रहेका बालबालिकाले हर्षोल्लासका साथ भाइटिका लगाएको बालगृहका अध्यक्ष सागर घिमिरेले जानकारी दिएका छन्। 2 बालिकाले 6 बालकलाई भाइटिका लगाइदिएका थिए। तिहार मनाउन पाउँदा बालबालिका खुसी रहेका थिए। उनले भने बालगृहमा रहेका बालबालिकाले प्रत्येक वर्ष यही भाइटिका मनाउँदै आएका छन्। यति बेला रेखा थापा चुनावी चटारोमा रहेकी छिन्। पूर्वोत्तर नेताहरूको घम्साघम्सी हुने मोरङको चुनावी मैदानमा यी अभिनेत्रीको प्रवेशले छुट्टै ग्ल्यामर थपिदिएको छ। गएको भदौदेखि नै रेखा आफ्नो निर्वाचन क्षेत्रमा खटिएकी छिन्। सभा सम्मेलन घर दैलो कार्यक्रम र निरन्तर जसो सर्वसाधारणसँग उठबसमा व्यस्त रहेकी छिन् उनी। यसैबीच तिहारमा भने उनले विश्राम लिन र धुमधामका साथ यो पर्व मनाइन्। कहिले देउसी भैलो समूहसँग मिसिएर रमाइलो गर्न भ्याइन् भने कहिले आफ्नै परिवारको जमघटमा रमाइलो गर्न व्यस्त बनेकी छिन्। हिजो साँझ मात्र रेखाले भाइटिकाको फोटो सार्वजनिक गरेकी छिन्। ह्याप्पी टिका क्याप्सन सहित रेखाले आफ्ना दाजुभाइ दिदी बहिनीको फोटो साझेदार गरेकी हुन्। अभिनेता दयाहाङ राई चलचित्रकै चटारोमा व्यस्त रहेका छन्। यति बेला हलमा उनी अभिनीत चलचित्र प्रदर्शन पनि भइरहेको छ। के घर के डेरा चलचित्रले राम्रै व्यापार गरिरहेको बताइएको छ। रामबाबु गुरुङको फिल्म फुलबारीमा पनि दयाहाङ व्यस्त रहेका छन्। यही व्यस्तता बीच उनले केही थान फोटो साझेदार गरेका छन्, जसमा उनका छोरा र चेली बेटीले भाइटिका लगाइदिँदै गरेको देखिन्छ। उनले लेखेका छन्, छोराको भाइटिका 2079 लेख्दै निर्देशक प्रदीप भट्टराईले पनि फेसबुक पेजमा सयपत्री फुल र सप्तरङ्गी टिका सहितको फोटो साझेदार गरेका छन्। थाहै छ यति बेला उनी फिल्म प्रदर्शनको तयारीमा रहेका छन्। एकल पिताको दुखान्तमा बुनिएको कथा लिएर उनी आजदेखि देशभरको सिनेमा महापुरुष घरमा पुग्दैछन्। यही चलचित्रको प्रचार प्रसारले उनलाई बेफुर्सा दिलो बनाएको छ। अक्सर दसैँ तिहारको बेला गायक गायिकाहरू घरमा बस्न पाउँदैनन्। देश विदेशमा हुने कन्सर्टले उनीहरूलाई भ्याइ नभ्याइ बनाउँछ। यस्तै अवस्थामा गायक प्रमोद खरेलले तिहार मनाएका छन्। 2 अघि उनले आफ्नो घर आँगनमा बनाइएको रङ्गोली अघिल्तिर बसेर शुभ तिहार लक्ष्मी माताले तपाईँ हामी सबैको कल्याण गरून् लेख्दै फेसबुकमा फोटो साझेदार गरेका थिए। हिजो साँझ उनले आफ्ना चेलीसँग भाइटिका मनाइरहेको फोटो फेसबुकमा राखेका छन्। यसै गरी अभिनेता तथा निर्माता दीपक राजगिरीले पनि धुमधामका साथ भाइटिका मनाएका छन्। आफ्ना दाजुभाइ र चेलीबेटीसँग भाइटिका मनाइरहेका केही थान फोटो राख्दै दीपकले संक्षिप्तमा लेखेका छन्, सप्तरङ्गी टीका, गलामा मखमली माला, शिरमा ढाका टोपी अनि नाङ्लो भरी सेलरोटी र फलफुल। दीपक राजको भाइटिका पनि निकै धुमधाम देखिएको थियो। खरो र खस्रो टिका टिप्पणी गरेर सामाजिक सञ्जालमा तरङ्ग पैदा गरिरहन्छन् हर्क सम्पाङ। उनका पोस्टरमा ताली र गाली बराबर हुने गरेको छ। तालीले हौसाउने र गालीले गलाउने पात्र पनि होइनन् उनी। धरान उपमहानगर प्रमुख हर्क सम्पाङ आफ्नै पाराका रहेका छन्। वन बिरुवा कला संस्कृति प्रति आफ्नो छुट्टै लगाव देखिन्छ। कहिले झाडु बोकेर धरानको सडक त कहिले गिटी कुट्दै खोला किनारतिर देखिने उनी तिहारको मेसोमा भने सयपत्री फुलले ढाकिएर दीपावली सन्देश दिइरहेका छन्। गलाभरि सयपत्री
सयपत्री शिरमा ढाका टोपी त्यसपछि पनि सयपत्री तिहार मुडमा देखिएका हर्क साम्पाङले भिडियो सन्देशमा भन्दै थिए मान्छे हाँस्नु पर्ने रहेछ हाँस्नका लागि कसरी हाँस्ने कसरी खुसी हुने दुई दिनको जिन्दगीमा उनी थप्छन् यसैबीच लामो सङ्घर्ष त हुन्छ तर जीवन छोटो रहेको छ अनि यो छोटो जीवनमा कसरी खुसी रहन सकिन्छ भन्ने हाम्रो कोसिस रहन्छ यस्ता चाडपर्वहरू हाम्रा पिता पुर्खाले दुःख पीरहरू बिर्सनका लागि मनाए होलान् बनाएको होला जस्तो लाग्छ मलाई यी चाडपर्वको पृष्ठभूमि थाहा नभएपछि मान्छेले खुसी उत्साह र उमङ्ग कायम राख्न चाडपर्व मनाउने परम्परा सुरु गरेको पनि उनको बुझाइरहेको छ तिहार पनि यसै मध्येको एउटा महत्वपूर्ण पर्व हो झिलिमिली देउसी भैलो फुलमालाको यो पर्वले सर्वत्र उत्साह छाउँछ साम्पाङ थप्छन् यसरी हाँसिरहन नाचिरहन बाँचिरहन सकौ हामी दिनमा एक पटक भए पनि खुलेर हाँस्न सके यसले मनोरोगबाट पनि मुक्त गर्ने उनको बुझाइरहेको छ हिजो दिउँसो भाइटिका लगाएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु चुनावी अभियानका लागि गाउँमा निस्किए दार्चुलाबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका बडु बहिनी बसन्ती जोशीको हातबाट टिका थापेर घर दैलो अभियानका लागि गाउँ चियार्न निस्किए बुधबार पुर्ख्यौली गाउँ ब्यास गाउँपालिका छ बडु गाउँ पुगेर घर दैलो गरेका उनले हिजो महाकाली नगरपालिकाको वडा नम्बर 6 मालबेला जायझुल र 5 घर दैलो गरेका थिए सत्ता गठबन्धनबाट प्रतिनिधि सभा सदस्यका साझा उम्मेदवार बडुसँग प्रदेश सभा क्षेत्र नम्बर 1 का उम्मेदवार काङ्ग्रेसका महासमिति सदस्य विक्रम सिंह धामी सहितका नेता कार्यकर्ताहरू रहेका थिए जब उनी मालबेला र जायझुल गाउँमा पुगे स्थानीयले उनीसँग गुनासोहरू पोख्न थाले उनीहरूको प्रश्न रहेको थियो हाम्रो गाउँमा न सडक छ न राम्रो सञ्चार नै हिँड्न पनि राम्रो बाटो छैन दुई पटक जिताएर सांसद बनाएर पठाउँदा आखिर हामीले के पायौं जितेकाहरूले एम्बुलेन्स दिन्छौं भने तर बिरामी अस्पताल लैजान स्ट्रेचर समेत रहेको छैन चुनाव नजिकैसँगै नेताहरू गाउँ गाउँ पुगेर प्रचार प्रसारमा जुटेका छन् रापरपाकी केन्द्र सदस्य तथा काठमाडौँ 2 उम्मेद्वार कुन्ती पोखरेलले जनता झुक्क्याउने भएबाट क्षेत्र आफूले जोगाउने बताएकी छिन् हिजो बिहिबार बानेश्वरमा आयोजित भाइटिकाको शुभकामना आदान प्रदान तथा देउसी भैलो कार्यक्रममा उनले यस्तो बताएकी हुन् उनले जनतालाई उचित समयमा सही नेतृत्व छनौट गर्नमा पनि जोड दिएकी छिन् यदि यो निर्वाचनमा पनि तपाईँहरू टुरिस्ट उम्मेद्वारको प्रलोभनमा परेर झुक्किनु भयो भने 5 फेरि पछुताउनु पर्नेछ पोखरेलले भनिन् उनले यस क्षेत्रबाट पटक पटक चुनाव जितेर पदमा पुग्दा पनि जनताको काम नगर्ने अनि चुनावका बेला मिठा मिठा सपना बाँड्ने प्रति जनता बेलैमा सचेत हुनुपर्नेमा पनि जोड दिएकी छिन् राष्ट्रिय योजना आयोगले एक पालिका एक सहुलियत खाद्यान्न पसल खोल्न सरकारलाई सिफारिस गरेको छ नागरिकको खाद्य सुरक्षा सम्बन्धी मौलिक हक कार्यान्वयनका लागि आयोगले आपूर्ति नीति 2069 पुनरावलोकन अध्ययन प्रतिवेदन 2079 मार्फत यस्तो सिफारिस गरेको छ एक दशक अघिबाट कार्यान्वयनमा ल्याइएको राष्ट्रिय आपूर्ति नीतिका अधिकांश व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयनमा आउन नसकेकाले त्यसलाई पुनरावलोकन गर्न आवश्यक रहेको प्रतिवेदनमा जनाइएको छ विद्यमान आपूर्ति नीतिमा खाद्य सुरक्षाका लागि सरकारले कम्तीमा 25,000 मेट्रिक टन खाद्यान्नको मौजात राख्नुपर्ने लक्ष्य भए पनि त्यो पूरा हुन नसकेको तथा सहुलियत पसलको संख्या बढ्न नसकेको प्रतिवेदनमा उल्लेख रहेको छ खाद्य सञ्चितमा नेपाल सरकारको सार्वजनिक संस्थान र प्रदेश सरकारसँग समन्वय गरी प्रदेशगत रूपमा खाद्य भण्डारण गर्ने र त्यस कार्यमा प्रदेशलाई बढी जिम्मेवार बनाउनु पर्ने देखिन्छ प्रतिवेदनमा भनिएको छ आधारभूत वस्तु तथा सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्दै दुर्गम र पछाडि पारिएको क्षेत्रलाई विशेष प्राथमिकता दिई योजनाबद्ध आपूर्तिको व्यवस्था गरिनुपर्छ नेपालको संविधानले हरेक नेपाली नागरिकलाई खाद्यान्नको हक सम्बन्धी व्यवस्था गरेको भए पनि त्यसको कार्यान्वयन सुस्त भएकाले अब खाद्य वस्तुको विवरणमा स्थानीय तहलाई जिम्मेवारी बनाइनु पर्ने आयोगको निष्कर्ष रहेको छ सार्वजनिक र निजी क्षेत्रसँग साझेदारीमा एक पालिकामा कम्तीमा एउटा सहुलियत पसल खोली आवश्यक खाद्यान्न वस्तु प्रति परिवार तोकेको सहुलियत मूल्यमा बिक्री गर्ने प्रबन्ध मिलाउनु पर्ने उनको सुझाव रहेको छ यस्ता सहुलियत पसलमा चामल पिठो दाल नुन तेल जस्ता पदार्थ अनिवार्य रूपमा राख्नु पर्नेछ त्यस्तै खाद्य सुरक्षाका लागि स्थानीय वस्तुको उत्पादन र सञ्चय बढाउनु पर्ने तथा स्थानीय स्तरमा नै खरिद गरी वितरण गर्ने व्यवस्था गर्नुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ बाराको जितपुर सिमारा उपमा नगर वडा नम्बर 21 कि रुकैया खातुनको पर्स राष्ट्रिय निकुञ्ज मध्यवर्ती वन क्षेत्रभित्र बाख्रा चराउने क्रममा जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको छ 51 खातुन हात्तीको आक्रमणबाट गम्भीर घाइते भएकोमा सिमारा स्थित अल्पलाइन अस्पतालमा उपचारको क्रममा मृत्यु भएको पर्स राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक रामले जानकारी दिएका छन् हामीले रोक्दा रोक्दै निषेधित क्षेत्रभित्र बाख्रा चराउन जाँदा जङ्गली हात्तीको आक्रमणबाट कम्मरमुनि गम्भीर चोट लागेको थियो
पछि उपचारको क्रममा मृत्यु भयो। प्रमुख संरक्षण अधिकृत अशोक रामले भने जंगली हात्तीको आक्रमणबाट मृत्यु भएकी खातुनको परिवारलाई तत्काल क्रिया खर्च 50,000 र राहत स्वरूप 10,000 रुपियाँ क्षतिपूर्ति दिइने पनि निकुञ्जले जनाएको छ। एक साता अघि पनि पर्सा निकुञ्ज भित्रै आफैले पालेको हात्तीको आक्रमणबाट माउतीको मृत्यु भएको थियो। रौतहटको कटहरिया बजारमा हिजो राति एक घरमा लुटपाट भएको छ। लुटेरा समूहले छाडेर गएको एक थान हतियार घटनास्थलबाटै प्रहरीले बरामद गरेको छ। घटनास्थल इलाका प्रहरी कार्यालय कटहरियाबाट मात्र 200 मिटर टाढा रहेको छ। 5 जना अज्ञात हतियारधारी समूह हिजो राति 1 बजे कटहरिया 5 गाउँका रामचन्द्र शाह सोनारको घरमा लुटपाट गरेको थियो। लुटेरा समूह घरको पछाडि वालमा फलामको सिडी लगाएर भित्र प्रवेश गरेका थिए। उनीहरूले विभिन्न गहना नगद र केही कपाली तमसुक समेत लुटेको पीडित रामचन्द्र शाहले जानकारी दिएका छन्। तलको कोठाबाट लुटपाट पछि 3 जनाको संख्यामा रहेका लुटेरा समूह दोस्रो तलामा प्रवेश गरेका थिए। दोस्रो तलाको कोठामा सुतिरहेका शाहका नाति 25 वर्षीय विवेक शाहको निद्रा खुलेपछि को भनी कराउँदा लुटेरा समूह भागेका थिए। घटना लगतै बिहान 2:30 बजे इलाका प्रहरी कार्यालय कटहरिया र गरुडीबाट आएको प्रहरी टोलीले लोड अवस्थामा एउटा घरेलु हतियार 315 पिस्तोल बरामद गरेको छ। इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी वरुण कुमार सिंहले घटनास्थलबाट प्रहरीले हतियार बरामद गरेको पुष्टि गर्दै घटनाबारे थप अनुसन्धान भइरहेको पनि जानकारी दिएका छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 टिसिएनमा रहेको तरकारी बजारमा आगलागी भएको छ। हिजो बिहिबार टिसिएनको मीना शाहको होटेलबाट सल्किएको आगो तरकारी बजारमा फैलिएको हो। आगलागीबाट लाखौं रुपियाँको सामान जलेर नष्ट भएको छ। तरकारी बजारमा लागेको आगो प्रहरी दमकल र स्थानीयवासीको सहयोगमा निभाइएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिएका छन्। आगलागीबाट त्यहाँका आधा दर्जन भन्दा धेरै तरकारी पसल जलेर नष्ट भएको छ। आगलागी भएपछि बस पार्क भित्र रहेका ग्यासका सिलिन्डर पड्किँदा स्थानीयवासी त्रसित भएका थिए। तरकारी बजार नजिकै रहेको होटेलबाट सल्किएको आगो हेटौडा उपमहानगरपालिकाको दमकल तथा सशस्त्र जनपद प्रहरी स्थानीयवासीको सहयोगमा झण्डै 1 घण्टापछि निभाइएको थियो। हेटौडाको मुख्य बजार क्षेत्रमा रहेको यस तरकारी बजारमा टिन र काठले बनाइएका पूर्वाधार भएकाले आगो निभाउन कठिन भएको थियो। नारायणगढको शहीद चोकबाट बैकुण्ठा चोक धर्मचोक हुँदै कचपची चोक पुग्ने सडक निर्माण अलपत्र परेको छ। ठेकेदार कम्पनीले विभिन्न बाहना बनाउँदै निर्माणमा ढिलाइ गरेका कारण सडक निर्माण अलपत्रमा परेको छ। सडक निर्माणका लागि 4 वर्षमा 3 पटक म्याद थप गरिएको छ। यो अवधिमा सडक निर्माणको 75% काम मात्र भएको छ। सडक निर्माणको बाँकी काम कार्तिक महिनाभित्र सक्ने निर्माण कम्पनी रमण शिवशक्ति जेबीका प्रोजेक्ट म्यानेजर रञ्जन ठाकुरले बताए। उनले भने नाला र सबबेसको काम सकियो, अब कालो पत्र हुन्छ, 1-2 हप्ताको काम हो, कार्तिक महिनाभरि सकिन्छ। जेबीले नेपाल सरकारबाट विक्रमसम्म 2079 चैत 25 गतेसम्मको म्याद पाएको छ। धेरै समय लागिसकेकाले अब चैत कुर्न नपर्ने ठाकुरको भनाइ रहेको छ। उनका अनुसार अब 480 मिटर सडक बनाउन बाँकी रहेको छ। करिब 1.1 किलोमिटर रहेको सडक निर्माणका लागि सम्झौता विक्रमसम्म 2075 वैशाख 26 गते भएको थियो। सघन सहरी तथा भवन निर्माण आयोजना चितवनले रमण शिवशक्ति जेबीसँग यसको सम्झौता गरेको थियो। सम्झौता अनुसार विक्रमसम्म 2079 असार मसान्तसम्म निर्माण सक्नु पर्ने थियो। 10 मिटर चौडाइको यस बाटो निर्माणका लागि सडकको दुवैतर्फ 6-7 फिट गहिरो ढल खनिएको छ। चिसो मौसम सुरु भएसँगै कुहिरोले दमौली बजारलाई छोप्छ। घामको किरण सुरु भएसँगै कुहिरो बिस्तारै फाट्छ अनि दमौली बजार छर्लङ्ग देखिन्छ। साथमै देखिन्छ सुन्दर हिमशृङ्खला। चिसो मौसम सुरु भएसँगै आन्तरिक पर्यटक कुहिरो र सूर्यदय हेर्न तनहुँको ब्यास नगरपालिका 5 मानुङकोट पुग्ने क्रम बढेको छ। पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास भइरहेको मानुङकोटमा बिस्तारै पर्यटकको चलपल बढ्न थालेको छ। मानुङकोटबाट कुहिरो सूर्यदय र हिमालको मनोरम श्रृङ्खला देखिने भएकाले पर्यटकको चलपल बढेको ब्यास नगरपालिका 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठले जानकारी दिए। जाडो महिनामा कुहिरोले ढाकेको दमौली सूर्यदय र हिमाल हेर्न पर्यटक मानुङकोट उख्लिने क्रम बढेको छ। दैनिक करिब 100 को हाराहारीमा पर्यटक मानुङकोट पुगिरहेका छन्। मानुङकोटबाट धौलागिरी माछापुस्रे अन्नपूर्ण मनास्लो लमजुङ हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। ब्यास नगरपालिका 3 शान्तिनगरका सौगात राज खनियाले बिहान मानुङकोटबाट देखिने दृश्य अत्यन्तै लोभलाग्दो रहेको बताएका छन्।
नेपालमा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 79 पीसीआर परीक्षणका क्रममा 3 जना र 275 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोनाका कारण हिजो बिहीबार पनि कसैको मृत्यु भएको छैन भने थप 22 संक्रमित निको भएका छन्। हाल नेपालमा 622 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। टी20 विश्वकप क्रिकेटमा भारतले लगातार दोस्रो जित हात पारेको छ। त्यसक्रममा भारतले नेदरल्यान्ड्सलाई 56 रनले हराएको छ। सिडनीमा जितका लागि 180 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 20 ओभरमा 9 विकेट गुमाउँदै 123 रन मात्र बनाउन सक्यो। उसका लागि टिम प्रिङ्गलेले 20 रन बनाए। सहरिज अहमद 16 रनमा नट आउट रहे भने बास्टी लिड्स र म्याक्स ओडोड समान 16 रनमा आउट भए। भारतका लागि भुवनेश्वर कुमार, हर्षदीप सिंह, अक्षर पटेल र रविचन्द्र अश्विनले समान 2 विकेट लिएका हुन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 179 रन बनाएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।